रुस युक्रेन युद्ध जारी रहँदा दुवैतर्फ गरी सहयोगको संख्यामा नेपालीहरू सेनामा भर्ती भएको खुलेको छ स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसबारेमा जानकारी गराएका हुन् उनले रुसी सेनामा भर्ती हुने नेपालीको संख्या दुई जना रहेको औपचारिक जानकारी आएको बताएका छन् आज दिउँसो पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा प्रेस सेन्टर नेपालका पदाधिकारीको बैठकमा प्रधानमन्त्री प्रचण्डले कोही भिजिट भिजामा कोही अध्ययन भिजामा रुसमा पुगेका दुई जना नेपाली रुसी सेनामा भर्ती भएको जानकारी पाएको र अहिले उनीहरूको अध्ययन र खोजी भइरहेको बताएका छन् रुसी सेनामा भर्ती भएका नेपाली केही युक्रेनको कब्जामा रहेको र केही युक्रेनी सेनामा पनि रहेको जानकारी आएको प्रचण्डले बताएका आए छन् यस्तै उनले इजरायलमा प्यालेस्टिनी विद्रोही समूह हमासको आक्रमणमा बेपत्ता भएका विपिन जोशीको फिर्तीका लागि अन्तिम प्रक्रियातिर बढिरहेको पनि उल्लेख गरे उनले भने चाहे रुस युक्रेनको युद्धमा होस् हामीले बडो नयाँ फेना मेनाको सामना गर्नु परेको छ रुसी सेनामा पनि नेपाली युवाहरू गएर कोही पढ्न गएका कोही भिजिट भिजामा गएका कोही केमा गएका सेनामा भर्ती भएर छजना मरेको त औपचारिक ढङ्गले जानकारी आयो अब दुई सय भन्दा बढी छन् भन्ने छ त्यसको खोजी अध्ययन भइरहेको छ त्यो परिस्थिति सामना गर्नु परेको छ कोही रुसी सेनामा जाँदा युक्रेनी सेनाको कब्जामा छन् युक्रेनी सेनामा पनि नेपाली छन् त्यसको तथ्याङ्क हामी खोज्दैछौँ विगतमा यस्तो देख्न बेहोर्न पर्दैन दे थियो अहिले परिरहेको छ इजरायल र हमा दसजना नेपालीको ज्यान गयो एकजना बेपता छन् उनलाई फिर्ता ल्याउने अन्तिम प्रक्रियातिर बढिरहेका यसैबीच सेनामा गएका थप एक नेपाली से ने युक्रेनी सेनाको कब्जामा परेका छन् दाङ बिजौरीका प्रतीक पुन युक्रेनी सेनाको कब्जामा परेका हुन् कब्जापछि युक्रेनी सेनाले पुनको भिडियो सार्वजनिक गरेको छ सा? रुसी सेनामा भर्ती भएपछि युद्ध गर्न गएर समातिएका पुन तेस्रो नेपाली हुन् यसअघि रुसी सेनामा गएका काम्रेका सिद्धार्थ ढकाल र बर्दियाका विवेक खत्री रुस युक्रेन युद्ध स्थलबाट युक्रेनी सेनाले नियन्त्रणमा लिएको थियो पुनले आफू रुसमा पढ्न आएको र त्यसको केही समयपछि त्यहाँका एजेन्ट दाईहरूको सल्लाहमा रुसी सेनामा भर्ती भएको उल्लेख गरेका छन् म यहाँ विद्यार्थी भिजामा आएको हुँ म मस्कोमा दुई तिन महिना बसे त्यसपछि एजेन्ट दाईहरूले आर्मीमा ल्याउनु भयो हामीलाई सम्झौता कन्ट्राक्ट पेपरको बारेमा थाहा थिएन पुनले भिडियोमा भनेका छन् हामीलाई युद्धमा के भइरहेको छ थाहा थिएन मैले ती दाईकै कुरा सुनेर आर्मीमा भर्ना भए पुनले केही महिनाको प्रशिक्षण पछि फिल्डमा पठाएको र अहिले आफू युक्रेनमा रहेको प्रष्ट आएका छन् म सबै नेपाली जनतालाई रुसमा नआउनका लागि अनुरोध गर्दछु यो यु युद्धमा संलग्न हुनुको लागि नआउनुहोस् तपाईँ पैसाको लागि आउन सक्नुहुन्छ तर त्यो नै सबै थोक होइन उनले भनेका छन् तपाईँ नेपालमा बस्नुभयो भने राम्रो हुन्छ एजेन्टले नेपाली जनतालाई युद्धमा केही समयमा रोकिन्छ र पैसा लिएर फर्किन पाइन्छ भन्छन् तर त्यो होइन तर युद्ध सकिएको छैन यहाँ एकदमै गाह्रो छ